म्याथ फर यु को फ्री युट्युब अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। म नारायण सापकोटा। आज म बीबीएस को बिजनेस स्टार्टसँग सम्बन्धित मेजर अफ सेन्ट्रल टेन्डेन्सी लिएर उपस्थित भइसकेको छु। विशेष गरी मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट बीबीएस मा 2 मार्क्स को मात्रा, कहिलेकाहीँ 10 मार्क्स को, कहिलेकाहीँ 2+10 गरेर 12 मार्क्स को अथवा यहाँ भन्दा थोरै नम्बरको क्वेशनहरु आउने गरेको छ। क्वेशन आउँछ तर यति नै एक्ज्याक्ट आउँछ भनेर थाहा छैन है। 2 नम्बरदेखि 12 नम्बरसम्मको क्वेशन आउने सम्भावना रहन्छ मेजर अफ सेन्टर टेन्डेन्सीबाट। र मेजर अफ सेन्टर टेन्डेन्सीको मैले कन्सेप्ट, यसलाई आवश्यक पर्ने फर्मुला र क्वेशनहरुको साथमा आएको छु। आज भने म यसमा क्वेशनहरु भन्दा पनि यसलाई आवश्यक पर्ने कन्सेप्ट र फर्मुलाहरुको बारेमा मात्र चर्चा गर्ने छु भने अर्को भिडियोमा म बुकको क्वेशनहरुको सोलुसन प्लस ट्युमा आएको क्वेशनहरुको सोलुसनको साथमा आउने छु। सुरु गरौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट। यस अन्तर्गत हामीले के पढ्छौं त भन्दा अर्थमेटिक मीन, मेडियन अन्तर्गत पनि पार्टिसन, क्वार्टाइल, डिसाइल र पर्सेन्टाइलको बारेमा हामी पढ्छौं। त्यस्तै मोड, ज्योमेट्रिक मीन, हार्मोनिक मीन को बारेमा पढ्छौं। विशेष गरी अर्थमेटिक मीन, मिडियन र मोड मात्रै धेरै बीबीएस को ट्युमा आउने गर्छ। पार्टिसन, क्वार्टाइल, डिसाइल, पर्सेन्टाइल, ज्योमेट्रिक मीन र हार्मोनिक मीन को कुरोहरु कमै मात्रा आउने गरेको मैले देखिरहेको छु है त। अब यो अर्थमेटिक मीन का फर्मुलाहरु के हुन्छन्, मिडियन का फर्मुलाहरु के हुन्, मोड का फर्मुलाहरु के हुन्, त्यतातर्फ जाउँ है। पहिला फर्मुलाको बारेमा बुझौं, स्टेप बाइ स्टेप फर्मुला बुझौं, फर्मुलाको कन्सेप्ट राम्रोसँग लियौं, त्यसपछि मात्र हामी अगाडि बढ्छौं सोलुसन गर्नको लागि। अब पहिला सुरुमा फर्मुलामा गर्नुभन्दा यतापट्टि मैले टेबल पनि देखाएको छु है। यो टेबलको बारेमा पछि चर्चा गरौँला। पहिला इन्डिभिजुअल सिरिज भन्ने सिरिज कस्तो हो त? हामी यो सेन्ट्रल टेन्डेन्सी निकाल्दाखेरि 3 वटा सिरिज युज गर्छौं है। इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिज भनेर 3 वटा सिरिज युज गर्छौं। इन्डिभिजुअल सिरिज भनेको कस्तो हो त्यसको बारेमा बुझौं पहिला है। इन्डिभिजुअल सिरिज एक्जाम्पलबाट बुझौं। डेफिनेसन भन्दा पनि एक्जाम्पल चाहिँ यहाँ महत्त्वपूर्ण छ। एक्जाम्पलबाट टक्कै बुझिन्छ। एक्जाम्पलमा मार्क्स अब्टेन बाइ स्टुडेन्ट, कुनै स्टुडेन्टहरुले, एउटा क्लासमा भएका स्टुडेन्टहरुले अब्टेन गरेको मार्क्स चाहिँ यहाँ देखाइएको छ। मार्क्स 2 मार्क्स, 5 मार्क्स, 18 मार्क्स, 35, 36 र 37 मार्क्स अब्टेन गरेका रहेछन् फरक सब्जेक्टमा एउटा स्टुडेन्टले। भनेपछि के भयो, यहाँ 2 मार्क्स पाउने एउटा मात्र स्टुडेन्ट छ। यहाँ फ्रिक्वेन्सी रिपिटेड छैन। 5 मार्क्स पाउने स्टुडेन्ट एउटा मात्र छ, 18 मार्क्स पाउने स्टुडेन्ट एउटा मात्र छ र 35 मार्क्स पाउने एउटा मात्र छ र 36 पाउने एउटा मात्र छ, 37 पाउने एउटा मात्र छ भनेर बुझ्दा पनि हुन्छ। फ्रिक्वेन्सी सबैको एउटै भएको भन्दा पनि बुझिन्छ, अथवा फ्रिक्वेन्सी नभएको है, फ्रिक्वेन्सी छैन भने त्यस्तो सिरिजलाई, यस्तो टाइपको सिरिजलाई हामी के भन्छौं, इन्डिभिजुअल सिरिज भनेर भन्छौं। अब इन्डिभिजुअल सिरिज र अब अर्को डिस्क्रिट सिरिज, यी दुईटाको सिरिजलाई हेर्यौं भने इन्डिभिजुअल भनेको कस्तो रहेछ, डिस्क्रिट भनेको कस्तो रहेछ सहजै छुट्याउन सक्छौं। यो त धेरै इजी छ। हामी 9, 10 देखि पढ्दै आएको, 11, 12 मा पनि यो पढेर आइसकेको छ। अब बीबीएस मा यसो जस्ट रिपिट मात्र गर्ने हो है। 12 मा बिजनेस म्याथमेटिक्स पढेकोले त यो कुरा झन् कन्सेप्ट थाहा पाइसकेको छ। त्यहाँ धेरै क्वेशनहरु त्यहाँ सोलुसन गरेर आइसकेको छ। त्यस्तै 9, 10 मा अप्सनल म्याथ पढिसकेकोले पनि यो धेरै गाह्रो छैन। र अब डिस्क्रिट सिरिजको बारेमा हेरौँ। फ्रिक्वेन्सी हुन्छ डिस्क्रिट सिरिजमा है। मार्क्स 2 मार्क्स पाउने कतिवटा, एउटा। 5 मार्क्स पाउने कतिवटा, 33 जना। 35 मार्क्स पाउने कतिजना, 5 जना। 80 मार्क्स पाउने कतिजना, 2 जना। यसरी यस्तो प्रकारको छ भने यसलाई हामी डिस्क्रिट सिरिज भनेर भन्छौं। त्यस्तै कन्टिन्युअस सिरिज भनेको कस्तो हो त? यसलाई ग्रुप डाटा पनि भनेर भनिन्छ, इन्डिभिजुअललाई अनग्रुप डाटा पनि भनेर भन्छ है। कन्टिन्युअस सिरिजमा मिड पोइन्ट विल बी मीन। कन्टिन्युअस सिरिजमा के हुन्छ, मिड पोइन्टले एकदमै प्ले रोल गरिरहेको हुन्छ है। मिड पोइन्ट यक्स भनेको यसमा मिड पोइन्ट हुन्छ पछाडी है फर्मुलामा। अहिले यो मिड पोइन्ट निकाल्नु पर्छ भन्ने कुरा सम्झिरहने। कन्टिन्युअस सिरिज आयो भने मार्क्स 0 देखि 10, 0 बाट 10 प्राप्त गर्ने, 0 देखि 10 भित्र प्राप्त गर्ने कति रहेछन्, 5 जना। 10 देखि 20 प्राप्त गर्ने कति जना, 8 जना। 20 देखि 30 कति प्राप्त गर्ने कति, 11 जना। 30 देखि 40 मार्क्स अब्टेन गरेको कति जना, 27 जना। यसरी देखाइएको छ भने यसलाई हामी के भन्छौं, कन्टिन्युअस सिरिज भन्छौं। एउटा, 2 वटा, 3 वटा, यी 3 वटा टेबल हेरेर पनि हामी इन्डिभिजुअल सिरिज भनेको के हो, डिस्क्रिट सिरिज भनेको के हो र कन्टिन्युअस सिरिज भनेको कस्तो हुन्छ भन्ने कुरा सहजै
फाइन्ड आउट गर्न सक्छौँ है त। मैले यति नै छोडिदिएँ। अब कन्टिन्युस र डिस्क्रिटमा फ्रिक्वेन्सी हुँदो रहेछ, इन्डिभिजुअलमा फ्रिक्वेन्सी हुँदो रहेछ भनेर सम्झे पनि भयो। र कन्टिन्युसमा एउटा निश्चित इन्टरभल हुन्छ, क्लास इन्टरभल दिइरहेको हुन्छ 0 देखि 10, 10 देखि 20 अथवा 0 देखि 5, 5 देखि 10 यस्तो इन्टरभल दिइरहेको हुन्छ भने डिस्क्रिटमा इन्टरभल हुँदैन भनेर यसरी छुट्याउने। अब हामीले यो इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको बारेमा जानकारी हासिल गरिसकेपछि अब हामीले मिन पत्ता लगाउन, मेडियन पत्ता लगाउन र मोड पत्ता लगाउनको लागि इन्डिभिजुअल सिरिजको लागि छुट्टै फर्मुला, डिस्क्रिट सिरिजको लागि छुट्टै फर्मुला र कन्टिन्युस सिरिजको लागि छुट्टै फर्मुला युज गर्छौँ। त्यही भएर हाम्रो इक्जाममा अथवा प्रोब्लमहरू सल्भ गर्दाखेरि दिएको सिरिज इन्डिभिजुअल हो, डिस्क्रिट हो अथवा कन्टिन्युस सिरिज के हो त्यो पहिला छुट्याइहाल्नुपर्छ र त्यही अनुसारको फर्मुला लगाउनु पर्ने हुन्छ। अब इन्डिभिजुअल सिरिजको लागि मिन फाइन्ड आउट गर्ने फर्मुलाहरू हेरौँ। त्यहाँभित्र पनि थुप्रै फर्मुलाहरू छन्, हेरौँ है। अर्थमेटिक मिन, यसलाई अर्थमा एएम भनेर भन्न सकिन्छ सर्टकटमा, भने एभरेज, सर्टकटमा एभरेज अथवा मिन पनि भनेर भनिन्छ। यसलाई डिनोट कसरी गरिन्छ, एक्स बार भनेर भनिन्छ। इन्डिभिजुअल सिरिजको मिन कसरी फाइन्ड आउट गर्ने यो हेरौँ है त। इन्डिभिजुअल सिरिज छ भने एक्स बार, यसलाई हामीले मिनलाई एक्स बार भन्छौँ। एक्स बार इक्वल टु समेसन एक्स बाई एन, वेयर समेसन एक्स भनेको के हो, टोटल सम अफ इच एन्ड एभ्री अब्जर्भेसन, त्यहाँ दिएका अब्जर्भेसनको सबै जोडफल हो। र यनलाई क्यापिटल एन लेखे पनि हुन्छ, स्मल लेखे पनि हुन्छ, तर आफूले बुझ्नुपर्छ यो यन भनेको के हो इन्डिभिजुअल सिरिजको लागि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यो यन भन्नलाई क्यापिटल लेख्दा पनि केही फरक पर्दैन, यो एउटा नोटेसन मात्र हो। यन भनेको के हो त, टोटल नम्बर अफ अब्जर्भेसन हो यहाँ इन्डिभिजुअल सिरिजको लागि। यो कुन मेथडबाट हामीले अर्थमेटिक मिन फाइन्ड आउट गर्न सक्छौँ त, सर्टकट, एकदमै डाइरेक्ट मेथड है, सर्टकट मेथड होइन, यो डाइरेक्ट मेथड्स। डाइरेक्ट मेथडबाट यसरी, यदि डाटा चाहिँ हामीलाई दिएको डाटा चाहिँ ठुलो छ है, फर भेरी लार्ज डाटा, लार्ज एकदमै डाटा छ भने हामीलाई टाइम बचत गर्नुपर्ने छ र हाम्रो सोल्युसनलाई एकदमै सहज र सजिलो बनाउनु पर्ने छ भने हामी सर्टकट मेथडको युज पनि गर्न सक्छौँ। यसमा मूल त एउटा मात्र फर्मुला सम्झे पनि केही पनि फरक पर्दैन, थोरै टाइम मात्र हाम्रो खाने हो र केही अप्ठ्यारो मात्र हुन्छ। लार्ज डाटा हुँदा बित्तिकै एउटा मात्र फर्मुला सम्झे पनि केही पनि फरक पर्दैन, तर हामीलाई इजी कुरा चाहिएको छ र टाइम बचत गर्नुपर्ने छ र इक्जाममा भने हामीलाई सर्टकट मेथड लगाउनु अथवा अर्को स्टेप डेभिएसन मेथड लगाउनु बेस्ट हुन्छ है। त्यही भएर आफूलाई जुन इजी लाग्छ, जुन सहज लाग्छ त्यही फर्मुला सम्झे हुन्छ। मैले त रिकमेन्ड गर्छु यी तीनवटै फर्मुला सम्झनको लागि, जसले गर्दाखेरि क्वेसनहरू सल्भ गर्ने बेलामा लामो अथवा धेरै लामो लार्ज डाटाहरू, भेरी लार्ज डाटा दिएको छ भने त्यस्तो अवस्थामा डाइरेक्ट मेथड भन्दा सर्टकट मेथड र स्टेप डेभिएसन मेथड यो अथवा यो मेथड, यो दुईटा मेथड युज गर्दा राम्रो हुन्छ। सर्टकट मेथडलाई चेन्जिङ ओरिजिन भनिन्छ भने स्टेप डेभिएसन मेथडलाई चेन्जिङ ओरिजिन एन्ड स्केल, ओरिजिन र स्केल दुईटै चेन्ज गरेको पनि भनेर भनिन्छ। सर्टकट मेथडको मिन पत्ता लगाउने फर्मुला के हो, एक्स बार इक्वल टु ए प्लस समेसन डी बाई एन, जहाँ ए भनेको हामीले मानेको एज्युम मिन हो, कुनै पनि मान्न सकिन्छ एज्युम मिन, ठिक्क 20तिरको मान्दा राम्रो हुन्छ एज्युम मिन मानेको। डी भनेको के हो त, एक्स माइनस ए भनेको एज्युम मिन, एक्स भनेको दिएको अब्जर्भेसन भइहाल्यो। डेभिएसन मेथड चेन्जिङ ओरिजिन र स्केलको पनि हेरौँ। एक्स बार इक्वल टु ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एस, यहाँ डी ड्यास आयो है। अब ए भनेको त एज्युम मिन हो, यहाँबाट यो डी ड्यास भनेको के हो हेरौँ। डी ड्यास भनेको एक्स माइनस ए बाई एच, यहाँ माथि डी थियो, त्यहाँ डी हुँदाखेरि एक्स माइनस ए हुन्थ्यो, डिभाइड कसैले पनि गरिँदैन थियो, यहाँ इन्टु एच पनि हुँदैन थियो यहाँ, तर यसमा चाहिँ हेरौँ है, समेसन डी ड्यास बाई एन इन्टु एच, डी ड्यास भनेको एक्स माइनस ए बाई एच पनि हुन्छ र इन्टु एच यहाँ पनि गरिएको हुन्छ, जहाँ यन हेर यो यन भनेको के हो, टोटल नम्बर अफ अब्जर्भेसन हो, एच भनेको कमन फ्याक्टर हो। यिनीहरू के हुन् भनेर पछि क्वेसनहरूको सोल्युसन गर्ने बेलामा मैले स्टेप बाई स्टेप फेरि फर्मुला लेखेर बुझाउने प्रयास गर्नेछु। यो यसरी यो एज्युम मिन कति बेला कहाँबाट लिने, कसरी लिने भन्ने कुरो त्यही क्वेसनको सोल्युसन गर्ने बेलामा मैले स्पष्ट रूपमा फेरि स्टेप बाई स्टेप भन्नेछु। अहिले फर्मुलाको मात्र रिभ्यू हेरौँ है, कन्सेप्ट मात्र हेरौँ है त। अब म डिस्क्रिट सिरिजतर्फ जान्छु। डिस्क्रिट सिरिज भयो भने मिन कसरी फाइन्ड आउट गर्ने त हेरौँ है त। डाइरेक्ट मेथडबाट जाउँ। डाइरेक्ट मेथड भनेको एक्स बार इक्वल टु समेसन एफ अफ एक्स बाई एन, वेयर एन भनेको यहाँ समेसन एफ है। अहिले इन्डिभिजुअल सिरिजमा
यन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, कतिवटा अब्जर्भेसन छ भनेर काउन्ट गरिन्थ्यो। यहाँ यन भनेको समेसन एफ, किनकि यो डिस्क्रिट सिरिजमा त फ्रिक्वेन्सी रिपिट भइरहेको हुन्छ के, फ्रिक्वेन्सी हुन्छ डिस्क्रिट सिरिजमा। इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन थियो, सबैको 111 हुन्थ्यो, त्यही भएर यन भनेको टोटल नम्बर अफ अब्जर्भेसन मात्र हुन्थ्यो। डिस्क्रिट सिरिजमा चाहिँ फ्रिक्वेन्सी 1 मात्र नभएर धेरै पनि हुनसक्छ, त्यो भएर यन इक्वल टु समेसन एफ गर्दैछ पुग्छ। र सर्टकट मेथडबाट अथवा चेन्जिङ ओरिजिन जे भनेर सम्झिन्छ आफूले त्यही सम्झे हुन्छ। ए प्लस समेसन एफ डी बाई एन, ए भनेको त एज मिन भयो, एन भनेको समेसन एम र डी भनेको एक्स माइनस ए। यसको बारेमा यो ए कसरी मान्ने, समेसन एफ भनेको कस्तो हो, समेसन एफ भनेको के हो, डी भनेको के हो, सम्पूर्ण कुराहरू क्वेसनको सोल्युसन गर्ने बेलामा स्पष्ट बुझाइने छ स्टेप बाई स्टेप है। र स्टेप डेभिएसन मेथडबाट एक्स बार इक्वल टु ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एन, वेयर ए भनेको त एजुमिन, एन भनेको समेसन एफ, डी ड्यास भनेको एक्स माइनस ए बाई एच, एच भनेको कमन फ्याक्टर। कमन फ्याक्टर के लिने, कस्तो लिने, यो बारेमा पक्कै पनि अर्को क्वेसनको सोल्युसन गर्ने बेलामा स्पष्ट रूपमा स्टेप बाई स्टेप बुझाइने छ। अब कन्टिन्युस सिरिजको लागि अगाडि बढाउँ। डाइरेक्ट मेथड भनेको समेसन एफ अफ एक्स बाई एन हो। मैले कन्टिन्युस सिरिजमा मिन फाइन्ड आउट गर्दाखेरि मैले अगाडि नै भनिसकेको छु, एक्सको भ्यालु मैले के लेख्ने छु, एक्सको ठाउँमा एक्स इज अ मिडल भ्यालु भनेर भन्छु, मिड भ्यालु हुन्छ। एक्सको ठाउँमा यम लेख्दा पनि हुन्छ, आफूलाई असजिलो लाग्छ, बुझ्नलाई गाह्रो हुन्छ भने एक्सको ठाउँमा यम समेसन एफ एम बाई एन लेखे पनि हुन्छ। एक्स भनेको के हो त, मिड भ्यालु हो, सधैँ बुझ्ने। एक्स कसरी फाइन्ड आउट गर्ने, लोअर लिमिट प्लस अप्पर लिमिट बाई 2, त्यो क्लास इन्टरभल दिइरहेको हुन्छ, क्लास इन्टरभलको लोअर लिमिट प्लस अप्पर लिमिट बाई 2 गरिदियो भने एक्स आउँछ, सधैँ यसरी गर्ने। यसको पनि स्टेप बाई स्टेप क्वेसनको सोल्युसन गर्ने बेलामा बुझाइने छ। एन भनेको त समेसन एफ भइहाल्यो। अरू नोटेसन्स सम्पूर्ण सिम्बलहरू माथि जे छ त्यस्तै नै हो। सर्टकट मेथडबाट हेर्ने हो भने एक्स बार इक्वल टु ए प्लस समेसन एफ डी बाई एन, ए भनेको एजुमिन, डी भनेको एक्स माइनस ए, एन भनेको समेसन एफ र एच भनेको अप्पर लिमिट माइनस लोअर लिमिट है। एच यहाँ चाहिँ कमन फ्याक्टर पनि भनेर भनिन्छ र क्लास इन्टरभलको अप्पर लिमिट माइनस लोअर लिमिट हुन्छ। यो पनि कसरी निकाल्ने, कहाँ गएर युज गर्ने, कसरी युज गर्ने भन्ने कुरो क्वेसनको सोल्युसन गर्ने बेलामा पक्कै पनि गरिनेछ। अहिले जस्ट फर्मुलाको बारेमा मात्र मैले भन्दै गएको छु। स्टेप डेभिएसन मेथडमा एक्स बार इक्वल टु ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच है। डी ड्यास आउँदा बित्तिकै एच आउँछ भन्ने कुरा सम्झिने, डी हुँदा बित्तिकै एच छैन, डी ड्यास हुँदा बित्तिकै एच आउँछ भन्ने कुरा सम्झिनुपर्छ। डी ड्यास इक्वल टु एक्स माइनस ए बाई एच, यो सम्पूर्ण अगाडिको सिम्बलहरू त मिनिङ अगाडि जे थियो त्यही नै हो। अब वेटेड अर्थमेटिक मिन निकाल्न पर्यो भनेर क्वेसनले भनेर फाइन्ड आउट गर्न भनेर भन्यो भने एक्स बार वेटेड भनेर भन्यो भने समेसन डब्लु एक्स बाई एन फर्मुला लगाउने, एन इक्वल टु समेसन डब्लु। यो क्वेसनले आफै दिएको हुन्छ, अर्थमेटिक सिरिज वेटेड अर्थमेटिक मिन निकाल भनेर आफै भनिरहेको हुन्छ भने यस्तो फर्मुला युज गर्ने। अब म मेडियनतर्फ जान्छु। मेडियनलाई एमडी भनेर डिनोट गरिन्छ र Q2 पनि भनेर भनिन्छ, व्हिच डिभाइड द डाटा सिरिज इन्टु 2 इक्वल पार्ट, दुईवटा इक्वल पार्टमा यसले डिभाइड गर्छ सधैँ। अब यसमा पनि इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज गरी तीनवटा सिरिजको लागि छुट्टा छुट्टै फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यसैले तीनवटै फर्मुला सम्झिँदा एकदमै बेस्ट र राम्रो हुन्छ। मेडियन इन्डिभिजुअल सिरिजको लागि भ्यालु अफ n प्लस 1/2 आइटम्स है। n कहाँ हो, टोटल नम्बर अफ अब्जर्भेसन हो। यो फर्मुला लगायो भने हामीले मेडियन फाइन्ड आउट गर्न सक्छौँ। तर मेडियन पार्टिसनको कुरा आउँदा बित्तिकै, मिडियनको कुरा आउँदा बित्तिकै दिएको डाटालाई अर्डरमा मिलाउनु पर्ने हुन्छ। कस्तो अर्डरमा मिलाउने त, कि असेन्डिङ अर्डरमा कि डिसेन्डिङ, कि एसेन्डिङ कि डिसेन्डिङ, बढ्दो क्रममा अथवा घट्दो क्रममा मिलाउनै पर्ने हुन्छ। बढ्दो क्रममा अथवा घट्दो क्रममा मिलाइएन र त्यत्तिकै मात्र यो फर्मुला लगाइयो भने हाम्रो एन्सर रङ आउँछ, प्रोसेस रङ हुन्छ। त्यही भएर मेडियन आउने बित्तिकै दिएको डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाइहाल्नुपर्छ। अर्थमेटिक मिनमा त्यो समस्या थिएन, यो तबाट जे राखे पनि एउटै आउँथ्यो एन्सर, एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउनु पर्दैन। तर मेडियन आउँदा बित्तिकै एसेन्डिङ र डिसेन्डिङ अर्डरमा, एसेन्डिङमा मिलाए पनि भयो, डिसेन्डिङमा मिलाए पनि भयो, त्यो कुरा चाहिँ चाहिन्छ। अब भ्यालु अफ n प्लस 1/2 आइटम्स भनेर भन्यो, तर इफ रिजल्ट इज फ्र्याक्सन्स, रिजल्ट चाहिँ यसरी गर्दा आएको रिजल्ट चाहिँ डेसिमल नम्बरमा आयो भने विचार गर्नुपर्छ। त्यस्तो डेसिमल नम्बरमा आयो भने के गर्ने त, एउटा इक्जाम्पलै लिएर हेरौँ नि त। वेन n इज इभन अथवा n चाहिँ इभन भयो भने देन एबो फर्मुला गिभ डेसिमल भ्यालुज,
जहिले पनि n को भ्यालु इभन छ भने त्यसले डेसिमल भ्यालु दिन्छ इन्डिभिजुअल सिरिजमा इन दिस केस वी युज फलोइङ आइडिया हेरौँ है त फाइन्ड एमडी अफ 1 2 4 6 भनेर भन्दा छ n कतिवटा छन् एउटा दुईवटा तीनवटा चारवटा इभन भयो इभन भइसकेपछि यसले डेसिमल दिन्छ मिडियन इक्वल टु भ्यालु अफ n प्लस 1 बाई आइटम्स भनेर भन n को ठाउँमा 1 2 3 4 4 प्लस 1 बाई 2 5 बाई 2 भनेको 2.5 आइटम भनेर भनौँ भनेपछि यो डेसिमलमा आयो यो 1 2 फर्स्ट सेकेन्ड आइटम र योभन्दा थोरै बढीको आइटममा भनेर भनिरहेछ भनेपछि यो थर्ड आइटम त हुँदै भएन 2 र 4 को बिचको भयो नि त त्यही भएर 2 र 4 को बिचको आइटम कसरी फाइन्ड आउट गर्ने त भन्नको लागि यो युज गर्ने 2.5 भन्यो भने 2 र थर्ड लिने 2 सेकेन्ड प्लस थर्ड बाई 2 गरिदिने सेकेन्डमा कति छ 2 छ थर्डमा कति छ 4 छ 2 प्लस 4 बाई 2 6 बाई 2 भनेको 3 भनेपछि यसको मिडियन कति हुँदो रहेछ 3 हुँदो रहेछ भनेर लेखिदिने अथवा यो आइडिया युज गर्न मन लाग्दैन भने अर्को आइडिया पनि छ जुन आइडिया Q1 Q2 र Q3 यहाँभन्दा पछाडिको च्याप्टरमा मैले यहाँभन्दा पछाडिमा म यसको बारेमा डिस्कस गर्नेछु त्यसमा यो युज हुन्छ यो युज गर्दा बेस्ट लाग्छ मलाई है अथवा यसो गर्ने सेकेन्ड टर्म प्लस यहाँ यो पोइन्ट पछि जति छ त्यो सर र यहाँ ल्याएर राखिदिने अनि सेकेन्ड भन्दा उतापट्टि कति थर्ड माइनस सेकेन्ड गर्ने सेकेन्ड टर्ममा कति छ अहिले 2 छ प्लस 0.5 सेम टु सेम भयो थर्ड आइटममा कति छ 4 छ सेकेन्ड आइटममा कति छ 2 छ ल्याएर राखिदिएँ 0.5 4 माइनस 2 भनेको 2 2 ले यसलाई मल्टिप्लाई गर्दा 1 2 प्लस 1 3 आउने एन्सर सेम नै हो आफूलाई जुन इच्छा लाग्छ त्यही गर्ने मैले सजेस्ट गर्छु यो Q1 Q2 Q3 सबैमा काम लाग्छ र मिडियन फर डिस्क्रिट सिरिजको लागि हेरौँ डिस्क्रिट सिरिजमा चाहिँ यस्तो डेसिमलले केही पनि फरक पार्दैन हामी यसमा चाहिँ लेस देन कम्युलेटिभ फ्रिक्वेन्सी बनाउँछौँ र फ्रिक्वेन्सी हेर्ने बेलामा जस्ट ग्रेटर देन सी अफ हेर्छौँ है त ग्रेटर देन सी अफ हेर्छौँ यसमा डिस्क्रिट सिरिजमा डेसिमल आउँदैमा केही पनि फरक पर्दैन तर अब आउने कन्टिन्युस सिरिजमा चाहिँ फरक पर्छ त्यसको बारेमा फेरि भन्छु र मिडियनमा जहिले पनि मिडियन फाइन्ड आउट गर्दाखेरि क्लासको टाइप कस्तो हुनुपर्छ एक्सक्लुसिभ टाइप हुनुपर्छ यो कुरा चाहिँ सम्झाउनुपर्छ एक्सक्लुसिभ टाइप छैन भने एक्सक्लुसिभ टाइपमा चेन्ज गर्नुपर्ने हुन्छ जस्तो कि x1 x2 छ भने यहाँ x2 बाटै सुरु हुनु पर्यो x2 x3 0 देखि 10 10 देखि 20 यहाँ जे छ यता पनि त्यहीबाट सुरु हुनु पर्यो इन्डिङ जेबाट सुरु भछ जेबाट इन्डिङ भछ त्यहीबाट हुनुपर्छ नो प्रब्लम ह्याभिङ अनइक्वल क्लास इन्टरभल अनइक्वल छ भने केही पनि फरक पर्दैन जस्तो कि यहाँ 0 देखि 10 भयो 10 देखि 30 भएको भए पनि केही पनि फरक पर्ने थिएन मिडियन निकाल्न भनेको है पोजिसन अफ मिडियन अफ अ डिस्क्रिट सिरिजको मिडियन निकाल्दाखेरि पहिला चाहिँ पोजिसन निकाल्नु पर्छ है पोजिसन अफ मिडियन n प्लस 1 बाई 2 यहाँ चाहिँ n भनेको समेसन f हो है देन यो निकालिसकेपछि एउटा भ्यालु दिन्छ यसले देन सी अफ जस्ट ग्रेटर देन एबभ भ्यालु यो भ्यालु भन्दा माथिल्लो सी अफ यो भ्यालु भन्दा ठुलो सी अफ कम्युलेटिभ फ्रिक्वेन्सी हेरिदिने र त्यसको करस्पोन्डिङ x को भ्यालु हेर्ने हेरौँ त्यसपछि मिडियन करस्पोन्डिङ भ्यालु अफ x यो सी अफ यो भ्यालु भन्दा जस्ट ग्रेटर देन हेर्ने यहाँबाट निक्लेको भ्यालु भन्दा जस्ट ग्रेटर देन सी अफलाई पोइन्ट आउट गर्ने र त्यही सी अफ को करस्पोन्डिङ भ्यालु x को भ्यालु हुन्छ त्यसलाई हामी मिडियन मान्छौँ करस्पोन्डिङ भ्यालु अफ x विथ रेस्पेक्ट टु सी अफ जस्ट ग्रेटर देन पोजिसन अफ मिडियन्स हामीले यहाँ निकालेको जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई सी अफ यो भ्यालु भन्दा जस्ट ठुलो हेरिदिने र सी अफ को सिधा यतापट्टि x को भ्यालु जे छ करस्पोन्डिङ भनेको सी अफ को यतापट्टि लेफ्ट साइडमा x को भ्यालु जे छ त्यही भ्यालुलाई मिडियन मान्ने यो अहिले फर्मुला मात्र मैले भने पछि प्रोब्लम गर्ने बेलामा स्टेप बाई स्टेप बुझाइनेछ र फर्मुलाको कन्सेप्ट क्लियर हुनेछ अब मिडियन फर कन्टिन्युस सिरिजको लागि मिडियनको काम म यहाँबाट गर्दैछु के हुन्छ हेरौँ है त कन्टिन्युस सिरिजको लागि पोजिसन अफ मिडियन क्लास पहिला पनि यो डिस्क्रिट सिरिजमा जसरी पोजिसन निकालेको थियो यहाँ पनि कन्टिन्युस सिरिजमा पनि पोजिसन चाहिँ चाहिन्छ मिडियन कहाँ पर्छ भनेर एउटा क्लास इन्टरभल निकाल्ने प्रयास मात्र हो अरू केही होइन पोजिसन अफ मिडियन क्लास इक्वल टु n बाई 2 गर्ने है पोजिसन निकालिसकेपछि यो पोजिसनले काम गर्छ फेरि यहाँ यो फ्रिक्वेन्सी छुट्याउनलाई काम गर्छ यो f र सी अफ फाइन्ड आउट गर्नलाई एकदमै यसले हेल्प गर्छ मिडियन इक्वल टु l प्लस n बाई 2 माइनस सी अफ बाई f इन्टु h यो फर्मुला लगाइदिने l भनेको लोवर लिमिट अफ अ मिडियन क्लास अब मिडियन क्लास कुन हो त कसरी छुट्याउने त हेरौँ f इक्वल टु फ्रिक्वेन्सी अफ मिडियन क्लास है
यो पनि अगाडि डिस्क्रिट सेरिजमा जसरी गरिएको थियो त्यही अनुसार हेर यो मिड इन क्लासबाट थाहा हुन्छ है। यो पोजिसन अफ मिड इन क्लास भनेर मैले यहाँ लेखिरहेको छु नि, यो n/2, यो n/2 ले हामीलाई फ्रिक्वेन्सी अफ मिड इन क्लासको बारेमा जान्छ र यो भन्दा अघिल्लो प्रिसिडिङ भनेको प्रिभियस CF भनेको कुन लिने, प्रिसिडिङ CF अफ मिड इन क्लास, यो मिड इन क्लासको अघिल्लो CF लाई लिने यहाँ राख्दाखेरि। यच भनेको के हो, डिफ्रेन्ट अफ क्लास इन्टरभल अफ मिड इन क्लास। हामीले हेर यहाँबाट फाइन्ड आउट गरेका हुन्छौँ मिड इन क्लास, त्यही मिड इन क्लासको के निकाल्ने त डिफरेन्स निकाल्ने, लोअर लिमिट माइनस अप्पर लिमिट गरेर निकाल्न सकिन्छ। यसको बारेमा पनि प्रोग्रामको सोल्युसन गर्ने बेलामा पक्कै पनि स्टेप बाई स्टेप जानकारी दिनेछ। अब मिडियन निकाल्नको लागि आवश्यक पर्ने कुराहरू यहाँ हेरौँ है। कहिलेकाहीँ इक्जाममा के भनिरहेको हुन्छ भन्दाखेरि क्यालकुलेट एप्रोप्रिएट अर सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर भनिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि मिन, मिडियन र मोडको फिचरहरू, यसका विशेषताहरू थाहा पाउनुपर्छ। कस्तो अवस्थामा मिन निकाल्ने, कस्तो अवस्थामा मोड निकाल्ने, कस्तो अवस्थामा मिडियन निकाल्दाखेरि राम्रो हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। यसको लागि यिनीहरूको फिचर पढ्नै पर्छ। हेरौँ यसको लागि मेक अ क्लास इन्टरभल अलवेज एक्सक्लुसिभ। मिडियन निकाल्नको लागि जहिले पनि एक्सक्लुसिभ क्लास हुनुपर्छ, यस्तो टाइपको क्लास हुनुपर्छ। चेन्ज इन्क्लुसिभ क्लास इन्टु एक्सक्लुसिभ, इन्क्लुसिभ क्लास छ भने एक्सक्लुसिभमा चेन्ज गर्नुपर्छ। अनइक्वल क्लास इन्टरभल छ भने केही पनि चेन्ज हुँदैन। ओपन इन क्लास इन्टरभललाई पनि केही पनि चेन्ज हुँदैन। यदि डिस्ट्रिब्युसनमा ओपन इन्ड यस्तो भनेर भनेको छ भने त्यति बेला पनि केही पनि फरक पर्दैन। ओपन इन्ड भयो, अनइक्वल भयो भने त सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी यही मिडियन नै हो। यसरी छुट्याउने है। यसको फिचर नपढेसम्म कुन सुइटेबल हुन्छ, कुन सुइटेबल हुँदैन भन्ने कुरा थाहा हुँदैन। मैले सुइटेबल कुन हुन्छ, कुन हुँदैन भनेर पक्कै पनि क्वेसनहरूको सोल्युसन गर्ने बेलामा पूर्ण रूपमा स्टेप बाई स्टेप जानकारी दिनेछ। अब म क्वार्टाइलतर्फ जान्छु। Q1, Q2, Q3 क्वार्टाइल निकाल्दाखेरि पनि क्वार्टाइल पनि पार्टिसन अन्तर्गत नै पर्छ। क्वार्टाइल निकाल्दाखेरि पनि गिभन डाटालाई एरेन्जिङ गर्नुपर्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। क्वार्टाइलले चाहिँ गिभन डाटालाई 4वटा भागमा डिभाइड गर्छ। Q1, Q2, Q3 लेखे यो पुरै डाटा हो भने एउटा भाग, दुईवटा भाग, तीनवटा भाग र 4वटा भागमा यसरी डिभाइड गर्यो। इच पार्ट कति पर्सेन्ट हुन्छ, 25% हुन्छ। क्वार्टाइल फर इन्डिभिजुअल सिरिजको लागि हेरौँ। QI इक्वल टु द भ्यालु अफ I n+1/4 th आइटम है। यो आइटमको भ्यालु यसले दिन्छ। यो फर्मुला लगाइदिने है। I भनेको कति हो, 1 2 3। यहाँ I को ठाउँमा 1 राख्यो भने Q1 दिन्छ, I को ठाउँमा 2 राख्यो भने Q2 दिन्छ, I को ठाउँमा 3 राख्यो भने Q3 दिन्छ। n भनेको त नम्बर अफ अब्जर्भेसन हो। इफ इट गिभ्स डेसिमल देन थिङ। यदि डेसिमल दियो भने त अगाडि मैले इक्जाम्पलमा देखाइसकेको छु, सेकेन्ड आइडिया त्यही आइडिया युज गर्ने। डेफिनेसनमा मैले सुरुमै मिडनको कुरा गर्दाखेरि मैले देखाइसकेको छु। डेसिमल आयो भने के हुन्छ भनेर त्यो देखाइसकेको छु, त्यही अनुसार युज गर्नुपर्छ। यसमा डेसिमल आयो भने क्वार्टाइलमा पनि त्यही नै हो है। अब Q1 कसरी निकाल्ने, Q2 कसरी निकाल्ने, Q3 कसरी निकाल्ने भने त मैले यहाँ जानकारी दिइसकेँ। I को ठाउँमा 1 लर राख्यो भने Q1 आउँछ, I को ठाउँमा 2 लर राख्यो भने Q2 आउँछ, I को ठाउँमा 3 लर राख्यो भने 3 आउँछ। यसरी निकाल्ने। क्वार्टाइल फर डिस्क्रिट सिरिजको लागि हेरौँ। QI द भ्यालु अफ I n+1/4 आइटम भनेर भन्यो। वेयर I इक्वल टु 1 2 3 भनेर भनिरहेको छ। I को ठाउँमा 1 राख्यो भने Q1, 2 राख्यो भने Q2, 3 राख्यो भने Q3 है। यो त सहजै छ। र डिस्क्रिट सिरिजमा चाहिँ डेसिमल आए पनि केही फरक पर्दैन भनेर मैले अगाडिबाटै भन्दै आइरहेको छु। नो प्रब्लम डेसिमल्स। यसको लागि के हेर्नु पर्यो, तर कम्युलेटिभ फ्रिक्वेन्सी चाहिँ यसलाई आवश्यक पर्छ। CF चाहिँ निकाल्नै पर्छ। CF कसरी निकाल्ने त्यसको बारेमा पछि क्वेसनको सोल्युसन गर्ने बेलामा व्यापक जानकारी दिनेछ। अब क्वार्टाइल्स फर कन्टिन्युस सिरिजको लागि पोजिसन अफ Q1 जहिले पनि क्वार्टाइल निकाल्ने बेलामा पोजिसन अफ Q1 पहिला निकाल्नुपर्छ। यो निकाल्नुपर्छ। यो निकालिसकेपछि मात्र फर्मुला लगाउन मिल्छ। यसमा चाहिँ डेसिमल आयो भने फरक पर्छ, त्यही भएर माथि मैले भनेको फर्मुला युज गर्नुपर्छ, टेक्निक युज गर्नुपर्छ। इफ डेसिमल देन थिङ्क युज एभव मेथड। माथि मैले भनिसकेको छु। सुरुमै मिडियन फाइन्ड आउट गर्ने बेलामा त्यही युज गर्ने, प्रब्लम गर्ने बेलामा जानकारी अवश्य दिइनेछ। पोजिसन अफ QI इक्वल टु I + n/4।
लगाइदिने फर्मुला। आई को ठाउँमा 1 राख्यो भने Q1, 2 राख्यो भने Q2, 3 राख्यो भने Q3 हुन्छ नै। र QI को फर्मुला के हुन्छ? L + I * N/4 - CF/F * S। सिम्बलको मिनिङ त माथि जे थियो त्यही नै हो, केही पनि चेन्ज छैन, माथिबाटै हेर्ने। अब इफ अ पोजिसन अफ QI इज डेसिमल देन युज फलोइङ पोजिसन अफ Q1 को लागि कसरी युज गर्ने है त। जस्तो कि एउटा इक्जाम्पलको रूपमा मैले अगाडि पनि भनिरहेको छु, यो Q1 को लागि पनि हेरौँ भनेर मात्र हो मैले है। जस्तो कि Q1 निकाल्दाखेरि Q1 भनेको त QI भनेको त QI = I * N/4। यो क्लास निकाल्ने बेलामा पोजिसन अफ Q1 निकाल्ने बेलाको कुरा फर्मुला हो यो है। दुईटा फर्मुला लगाउनु पर्ने। कन्टिन्युअस सेरीको कुरा गर्दैछु है मैले, कन्टिन्युअस सेरीको कुरा गर्दैछु। अब यहाँ 1 राख्यो भने यता पनि 1 भइहाल्यो N/4। यदि यसको भ्यालु मानौ एकछिनको लागि मानेको है, यो कहाँबाट आयो भन्ने कुरा हैन, यो 7.5 कसरी आयो भन्ने कुरा हैन कि, यो मैले मानेको। यस्तो हामीले हिसाब गर्दै जाँदा यो आयो भने यो डेसिमल हो भने जस्ट एज्युम भनेर लेखेँ। अब यसको भ्यालु कसरी फाइन्ड आउट गर्ने त? 7th आइटम यो 7 प्लस यो 0.5, 7 भन्दा अगाडि कति हुन्छ? 8 हुन्छ। 8 आइटम माइनस अगाडिको 7 आइटम्स गरेर भ्यालु निकाल्ने, आएको रिजल्ट नै Q1 हुन्छ। अब सिमिलरली डिसाइल एन्ड पर्सेन्टाइल, डिसाइल र पर्सेन्टाइलको कुरा पनि सेम हो। क्वार्टाइलले डिस्ट्रिब्युसनलाई 4वटा भागमा डिभाइड गर्थ्यो भने डिसाइलले 10वटा भागमा र पर्सेन्टाइजले 100वटा भागमा मात्र डिभाइड गर्छ, यति फरक हो। डिसाइल डिभाइड टोटल डिस्ट्रिब्युसन इन्टु 10 इक्वल पार्ट्स। यसमा पनि क्वेसनको सोल्युसन गर्ने बेलामा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा त मिलाउनै पर्छ। D1 D2 D3 D4 D5 D6 D7 D8 D9 भयो। 1 2 3 4 5 6 7 8 9 10 तीनवटा भागमा विभाजन गर्यो। D5 भनेको यताबाट र यताबाट गर्दै जाउँ ठ्याक्क बीचको हो, त्यही भएर D5 भनेको मिडियन पनि हुन्छ, Q2 पनि भनेर भनिन्छ यसलाई। Q1 Q2 र Q3 मा Q2 बीचको हो। जस्तै यसमा D1 D2 देखि D9 सम्म बीचको भनेको यो हो। यता पनि 4वटा छन्, यता पनि 4वटा छन् भनेपछि यसलाई मिडियन पनि भन्न सक्छौँ। डिसाइल फर इन्डिभिजुअल सिरिजको लागि अर्डरमा त मिलाउनु पर्यो, एसेन्डिङ र डिसेन्डिङ अर्डरको बेलामा मिलाउनु पर्यो। DI = द भ्यालु अफ I n + 1/10th आइटम भनेर भन्यो। I को ठाउँमा 1 2 3 4 देखि 9 सम्म राख्न मिल्यो। n भनेको त नम्बर अफ अब्जर्भेसन हो। यसको पनि डेसिमल दियो भने, डेसिमलमा आयो भने माथिकै आइडिया युज गर्ने हो। फर्मुलामा त भनेर छोडेँ मैले। डिसाइल फर डिस्क्रिट सिरिजको लागि पनि फर्मुला एउटै हो, तर यसमा डेसिमल आए पनि केही फरक पर्दैन, तर कम्युलेटिभ फ्रिक्वेन्सी चाहिँ आवश्यक पर्छ। र कम्युलेटिभ फ्रिक्वेन्सी हेर्ने बेलामा C अफ जस्ट ग्रेटर देन हेरिन्छ। त्यो पुरा क्वेसनको सोल्युसन गरे बेलामा जानकारी दिनेछ। डिसाइल फर कन्टिन्युअस सिरिजको लागि पनि पहिला पोजिसन अफ DI निकाल्नु पर्ने हुन्छ। I + N/10 लगाउनु हो। I को भ्यालु 1 देखि 9 सम्म हुन्छ। डेसिमल आयो भने त अगाडि जस्तै गर्नुपर्छ, विचार गर्नै पर्छ है। र DI यति निकालिसकेपछि डेसिमल आयो भने माथि जस्तो गर्ने, डेसिमल आएन भने ठिक छ। DI = L + I n/10 - CF/F * S। यहाँ हेरौँ त Q2 हुँदाखेरि n/2 हुन्थ्यो है, क्वार्टालमा n/4 हुन्थ्यो, क्वार्टालमा n/4, डिसाइलमा n/10 हुन्छ। अब पर्सेन्टाइलमा n/100 हुन्छ, यति मात्र फरक हो। अरू फर्मुला स्ट्रक्चर सेम टु सेम छ। जस्ट मिडियन मात्र सम्झियो अथवा क्वार्टाइल मात्र सम्झियो भने डिसाइल र पर्सेन्टाइल सम्झिनको लागि त्यति गाह्रो छैन। जस्ट एउटा मात्र फर्मुला सम्झियो हुन्छ, मिडियनको मात्र सम्झियो अथवा क्वार्टाइलको मात्र सम्झियो भने अरू सबै सम्झिन्छ। डिसाइल आयो भने 10 ले डिभाइड गर्ने, पर्सेन्टाइल आयो भने 100 ले डिभाइड गर्ने भन्ने कुरा मात्रै सम्झियो, सक्यो। सिम्बलको मिनिङ त जहाँसुकै एउटै हो। अब पर्सेन्टेजको लागि दिएको डिस्ट्रिब्युसनलाई 100वटा भागमा विभाजन गर्छ। यसमा पनि एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाउनै पर्छ। P1 P2 र P100 भनेर पर्सेन्टेजलाई यसरी डिनोट गरिन्छ। P50 ले दुईटा डिस्ट्रिब्युसनलाई ठ्याक्क बीचमा पर्छ भनेपछि P50 D5 र Q2 र मिडियन भनेको एउटै हो भन्ने कुरा बुझ्नु पर्यो। पर्सेन्टेज फर इन्डिभिजुअलको लागि के गर्ने? n + 1/100 क्वार्टालमा 4 गरिन्थ्यो, डिसाइलमा 10 गरिन्थ्यो भने पर्सेन्टाइलमा 100 गरिन्छ। अरू सम्पूर्ण सेम हो। डेसिमल भयो भने अगाडि जस्तै गर्नुपर्छ, त्यो सेमै भइहाल्यो। यसमा पनि डिस्क्रिट सिरिजमा पनि सेम हो। क्वार्टालमा 4 हुन्थ्यो, डिसाइलमा 10 हुन्थ्यो, पर्सेन्टाइलमा 100 भयो। यसमा डेसिमलले केही पनि फरक पार्दैन, कम्युलेटिभ फ्रिक्वेन्सी चाहिँ आवश्यक पर्छ। अगाडि भनेको कुरा हो, त्यही भएर धेरै रिपिट गरिन। त्यस्तै पर्सेन्टेज फर कन्टिन्युअस सिरिजको लागि नि फर्मुला त्यही हो, पोजिसन फर PI निकाल्ने हो।
क्वाड्रलमा 4 हुन्थ्यो, डिसाइलमा 10 हुन्थ्यो र पर्सेन्टाइलमा 100 मात्र हुन्छ। डेसिमल आयो भने अगाडिको जस्तै युज गर्नुपर्छ, मेथड युज गर्नुपर्छ, मैले अगाडि भनिसकेको छु। र PI = L + IN/100 क्वाड्रलमा 4 हुन्थ्यो, डिसाइलमा 10 हुन्थ्यो, पर्सेन्टाइलमा 10 भयो, अरू सेम टु सेम छ र सिम्बलको मिनिङ त्यही क्वाड्रलको जस्तै अथवा मेडियनको जस्तै हो, बुझ्न सकिन्छ। माथि भनिसकेको कुरा, लेखिसकेको कुरालाई यसरी टेबलाइज गरेर पनि हामी देखाउन सकिन्छ। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिजको लागि र कन्टिन्युस सिरिजको लागि क्वाड्रल कसरी निकाल्ने, डिसाइल कसरी निकाल्ने र पर्सेन्टेज कसरी निकाल्ने भन्ने कुरा छ। फर्मुला सबै एउटै हो, मैले भन्दै आइरहेको। इन्डिभिजुअल सिरिजमा 4 हुन्छ, के अरे क्वाड्रल निकाल्ने बेलामा 4 हुन्छ, डिसाइल निकाल्ने बेला 10 हुन्छ, पर्सेन्टेजमा 100, 4 10 100, 4 10 100, यति मात्र फरक हो। अरू फर्मुला सबै सेम हो। जस्ट यति 3वटा फर्मुला के गर्यो, सम्झ्यो। यो क्वाड्रलको मात्र सम्झ्यो भने पर्सेन्टाइज र डिसाइल सबैलाई काम गर्छ भन्ने मेरो कुरा हो, है त। एकदमै इजी छ। जस्ट एउटा मात्र फर्मुला सम्झ्यो भने सबैलाई काम गर्छ। हेर्दाखेरि धेरै फर्मुला गजाङ गुजुङ जस्तो लाग्छ, तर आफूलाई चाहिने फर्मुला मात्र सम्झिँदा बेस्ट हुन्छ। एउटा फर्मुला सम्झ्यो र त्यसैको सिक्वेन्समा अरू सम्झिन सजिलो हुन्छ। अब मोड हेरौँ। मस्ट रिपिटेड अथवा मस्ट युज। मोड भनेको के भन्दाखेरि मस्ट रिपिटेड अथवा मस्ट युज हो, ग्रेटेस्ट फ्रिक्वेन्सी भएको हो। मोड कसरी थाहा पाउन सकिन्छ, हेरेर थाहा पाउन सकिन्छ सजिलै। कुन कुनमा, इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा हामी मोड सजिलै हेरेर इन्स्पेक्सनबाट थाहा पाउन सक्छौँ। र यदि कन्टिन्युस सिरिज हो भने थोरै फर्मुला लगाउनु पर्ने हुन्छ। हेरौँ है त। मोड जान्नुभन्दा अगाडि केही जानकारी लिउँ। एक्सक्लुसिभ क्लास इज नेसेसरी। मोडमा पनि एक्सक्लुसिभ क्लास चाहिन्छ। इफ नट देन कन्भर्ट इन्टु द एक्सक्लुसिभ। एक्सक्लुसिभमा बनाउनै पर्छ है त मोड क्यालकुलेट गर्नको लागि। क्लास साइज सुड बी इक्वल टु क्यालकुलेट मोड। क्लास साइज पनि इक्वल हुनुपर्छ। जस्तो कि मिडियनमा क्लास साइज जे भए पनि केही पनि फरक पर्दैन, अनइक्वल भए पनि केही पनि फरक पर्दैन। तर मोडमा क्लास साइज चाहिँ अनइक्वल भयो भने हुँदैन, सधैँ इक्वल हुनुपर्छ। त्यही भएर क्वेसनले सोध्दा एक्जाममा विच मेजर अफ सेन्टर टेन्डेन्सी इज एप्रोप्रिएट फर दिस क्वेसन भनेर सोधिरहेको हुन्छ। त्यही भएर यी फिचरहरू चाहिँ जान्नै पर्छ। अब इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको लागि मोड त इन्स्पेक्सनबाट हामीले हेरेर सोझै थाहा पाउन सक्छौँ। मस्ट रिपिटेड जुन छ त्यहीलाई लिने। तर अब मोड फर कन्टिन्युस सिरिजको लागि छ भने हेरौँ। मोड इक्वल टु L + del1/del1 + del2 इन्टु यस गर्ने। अब यहाँ del1 भनेको के हो, L भनेको के हो र del2 भनेको के हो त्यो हेरौँ। वेयर del1 इक्वल टु f1 - f0, del2 इक्वल टु f1 - f2। अब f0 भनेको के हो त्यो हेरौँ। प्रिसिडिङ भनेको के हो, प्रिभियस फ्रिक्वेन्सी अफ मोडल क्लास। हामी मोडल क्लास फाइन्ड आउट गर्छौँ। मोडल क्लास फाइन्ड आउट गरिसकेपछि त्यहाँभन्दा अघिल्लो फ्रिक्वेन्सीलाई हामी f0 मानिदिन्छौँ है। यदि यो मोडल क्लास हो भने यहाँभन्दा अगाडिको फ्रिक्वेन्सीलाई f0 मानिदिने, सरासर है, कन्टिन्युस मान्ने। र f2 भनेको यहाँभन्दा तलकोलाई, सब्सिडिङ पछाडि आउनेलाई फ्रिक्वेन्सी अफ मोडल क्लास। यदि यो मोडल क्लास हो भने यहाँभन्दा माथिकोलाई f0 मानिदिने, यहाँभन्दा तलकोलाई f2 मानिदिने। यति कुरा हो है। L भनेको लोअर लिमिट अफ मोडल क्लास। मोडल क्लास फाइन्ड आउट गर्छौँ, त्यही मोडल क्लासको लोअर लिमिट हो। यस भनेको डिफरेन्स अफ मोडल क्लास, त्यही मोडल क्लासको डिफरेन्स हो। प्रत्येक क्वेसनको सोल्युसन गर्ने बेलामा स्टेप बाई स्टेप फेरि एकचोटि यी फर्मुलाहरूको बारेमा जानकारी दिनेछ। प्रोब्लम गरिसकेपछि मात्र व्यापक रूपमा यसको जानिनेछ है। के हो कसो हो भन्ने कुरा अहिले कन्फ्युजन लागिरहन सक्छ। फर्मुला मात्र छ यहाँ। जस्ट फर्मुला मात्र मैले कन्सेप्ट मात्र दिइरहेको छु। पछि क्वेसनको सोल्युसन गर्ने बेलामा व्यापक यसको बारेमा जानकारी हुनेछ र बुझिने पनि छ। When following condition are appear, then it is difficult to calculate mode. यदि तलको कन्डिसन आयो भने मोड क्यालकुलेट गर्न एकदमै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा के गर्ने त हेरौँ है त। म्याक्सिमम फ्रिक्वेन्सी अकर एट भेरी बिगिनिङ अर इन्ड। यदि म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सी सुरुमै आएको छ अथवा इन्डतिर आएको छ भने, अथवा म्याक्सिमम फ्रिक्वेन्सी रिपिटेड 2 टाइम्स, म्याक्सिमम रिपिटेड दुईटा छन्, दुईटा भन्दा बढी छन्। जस्तो कि 2 दुईचोटि आएको छ त, 4 दुईचोटि आएको छ भने त्यस्तो अवस्थामा र फ्रिक्वेन्सी इज नट इन द रेगुलर अर्डर। फ्रिक्वेन्सी चाहिँ रेगुलर अर्डरमा छैन। कोही एउटा सुरुमा 1 छ, त्यसपछि 100 पुगिरहेछ, फेरि झर्दै 2 मा आछ, फेरि 200 पुगिरहेछ, 300 500 600 पुगिरहेको, अनि फेरि झरेर 0 मा आयो अथवा 1 मा आयो। यसरी मेथड के अरे रेगुलर छैन, फ्रिक्वेन्सीको अर्डर रेगुलर छैन भने पनि हामीलाई के हुन्छ, यो माथिको फर्मुला युज गरेर मोड निकाल्नलाई एकदमै गाह्रो पर्छ। यस्तो अवस्थामा के गर्ने त भन्ने कुरा छ। यस्तो अवस्थामा हामी के गर्छौँ, मेथड अफ ग्रुपिङ गर्छौँ।
यो पछि हामी क्वेशनको सोल्युसन गर्ने बेलामा कसरी मेथड अफ ग्रुपिङ गरेर फाइन्ड आउट गर्ने त्यो गर्छौं। त्यस्तै सिमेट्रिक डिस्ट्रिब्युसन भनेको के हो र नन सिमेट्रिक डिस्ट्रिब्युसन भनेको के हो त्यसको बारेमा जानकारी लिउँ। मोडको कुरा आउँदा बित्तिकै सिमेट्रिक र नन सिमेट्रिकको कुरा आइहाल्छ, त्यही भएर यहाँ हेरौँ। र अर्को हामी च्याप्टर 8 पढ्ने बेलामा पनि सिमेट्रिक र नन सिमेट्रिकको कुरा व्यापक जान्नुपर्ने हुन्छ। अहिले थोरै कन्सेप्ट लिउँ। one side of distribution of the observation is the mirror image of other। एउटा साइड चाहिँ अर्कोको मिरर इमेज हो भने त्यतिबेला त्यस्तो डिस्ट्रिब्युसनलाई सिमेट्रिक डिस्ट्रिब्युसन हुन्छ। त्यो हेरेर थाहा हुन्छ, त्यो पछि जानकारी गरौँला। र सजिलै छुटाउन पनि सकिन्छ। कसरी छुटाउने हो त? यदि मिन इक्वल टु मिडियन इक्वल टु मोड छ भने त्यो डाटा डिस्ट्रिब्युसनलाई के भन्ने? सिमेट्रिक डिस्ट्रिब्युसन भन्ने। मिन इक्वल टु मिडियन इक्वल टु मोड छ भने, यदि मिन मिडियन र मोड बराबर छैन भने त्यस्तोलाई नन सिमेट्रिक डिस्ट्रिब्युसन भन्ने, अथवा स्क्युड अथवा मोडरेट एसिमेट्रिक डिस्ट्रिब्युसन जे भन्दा पनि हुन्छ। नन सिमेट्रिक भने पनि भयो, स्क्युड भने पनि भयो, मोडरेट एसिमेट्रिक डिस्ट्रिब्युसन जे भने पनि भयो। त्यस्तो अवस्थामा के हुन्छ? मिन डज नट इक्वल टु मिडियन डज नट इक्वल टु मोड हुन्छ। इन दिस केस वी युज द फलोइङ फर्मुला टु फाइन्ड मोड। यस्तो केसमा हामी यो फर्मुला पनि युज गर्न सक्छौँ। मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन, यो फर्मुला युज गर्न सक्छौँ मोड निकाल्नको लागि। यसलाई हामी इम्पेरिकल रिलेसन बिट्विन मिन मिडियन एन्ड मोड पनि भनेर भन्ने गर्छौँ है। कहिलेकाहीँ यी दुईटाको भ्यालु दिएर मोड निकाला भनेर भन्न सक्छ, कहिलेकाहीँ यो र यो दिएर यसको मात्रै भ्यालु निकाला भनेर भन्न सक्छ। 2 मार्क्समा यस्तो क्वेसनहरू आउने गरेको छ है। र यसको इक्जाम्पलको रूपमा हेर्न सकिन्छ कस्तो बेलामा नन सिमेट्रिक सिमेट्रिक बाई मोडल कस्तोलाई भन्ने। जस्तो कि यक्स यहाँ दिइरहेछ, फ्रिक्वेन्सी यहाँ दिइरहेछ। हेर त, फ्रिक्वेन्सी 5 सुरुमै आइरहेछ, यहाँ लास्टमा पनि फ्रिक्वेन्सी आइरहेछ। यी दुईटा फ्रिक्वेन्सी रिपिट पनि छ भनेपछि यो बेलामा हामी माथिको सुरुको मोड निकाल्ने फर्मुला युज गर्न सक्दैनौँ। यो इल डिफाइन्ड भयो। यस्तो अवस्थामा म्याक्सिमम फ्रिक्वेन्सी रिपिटेड 2 टाइम्स, इट इज द केस अफ बाई मोडल है। बाई मोडल भयो र वी युज एबभ रिलेसन, यो इम्पेरिकल रिलेसन युज गरेर हामी यसको मोड निकाल्न सक्छौँ यस्तो केस आयो भने है। ल त आजलाई फर्मुलाको पार्ट यति नै, र अन्य आवश्यक पर्ने फर्मुलाहरू क्वेसनको साथमा व्यापक रूपमा जानकारी गराइनेछ भन्दै अर्को भिडियोमा बिजनेस स्टार्टका विभिन्न क्वेसन एक्सरसाइजका प्रब्लमहरू र ट्युबका सोल्युसनहरू लिएर उपस्थित हुने बाचाका सहित आजलाई बिदा हुन्छु। धन्यवाद।